नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। चुनावलाई निष्पक्ष, सभ्य र धाँधली रहित वातावरणमा सम्पन्न गर्ने निर्वाचन आयोगको संवैधानिक दायित्व हो। दल र उम्मेदवारहरूले चुनावी आचार संहिताको पालना गरे नगरेको हेर्ने दायित्व आयोगको हुन्छ। निर्वाचन नियम पालना गर्ने र स्वस्थ प्रतिस्पर्धामा सहभागी हुने दल र उम्मेदवारको लोकतान्त्रिक धर्म नै हो। तर न त निर्वाचन आयोग न त दल र उम्मेदवारहरूले आफ्नो दायित्व र भूमिका निर्वाह गरेका छन्। मङ्सिर 4 को चुनाव नजिकिँदै गर्दा आचार संहिता उल्लङ्घनका घटना बढेका छन् भने आयोगले स्पष्टीकरणमै आफ्नो भूमिका खुम्चाएको छ। सत्ता र शक्तिको आडमा मत आफ्नो पक्षमा पार्न चुनावको मकसदमाथि नै प्रहार भइरहेको छ। प्रधानमन्त्री पत्नी आरजु देउवादेखि पूर्व प्रधानमन्त्री माधव नेपाल हुन् वा एमाले नेता योगेश भट्टराईदेखि नेत्री एवं गायिका कोमल ओली नै किन नहुन्, उनीहरू नै निर्वाचन आचार संहिताको उल्लङ्घन गरेर बदनामीमा परेका छन्। कसरी हुन्छ? निर्वाचन आयोग आफ्नो पक्षमा पार्ने ध्याउनमा नियम मिच्न दल र उम्मेदवारहरू उद्धत छन्। नेताजीहरू लोकतन्त्रमा निर्वाचन र निर्वाचनको मकसदमाथि नै प्रहार गर्दै जाने हो भने इलेक्सन होइन, सिलेक्सनमा परिणत हुने खतरा हुन्छ। यसपछिको अवस्थाबारे त हामीले सम्झाउनु पर्दैन होला। शासन प्रणालीको परिवर्तनका खातिर गरेका तपाईँका आन्दोलन क्रान्तिबाट नै यो विषय त प्रष्ट छ नि, होइन? के गर्ने र के नगर्ने भने जनतालाई नै गर्ने शासन पद्धतिमा छौँ भन्ने, तर व्यवहार भने अर्कैतिर। अब त चेत खुलाउनुहोस्। निर्वाचन आचार संहिताको पालना तपाईँहरूले नगर्ने हो भने जनताले कानुनको पालना किन गर्ने भन्ने भाष्य स्थापित हुनेछ। निर्वाचन आयोग पनि कानुन कार्यान्वयनमा चनाखो र हिम्मतिलो बनेको देखिँदैन। भनिन्छ नि, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर। यही उक्ति सबैमा लागू गर्ने कि? अब न्युज बुलेटिनका हेडलाइन्स। दार्चुलाबाट भाषण गर्दैमा लिम्पियाधुरा फिर्ता नआउने भन्दै प्रधानमन्त्री देउवाको केपी ओलीप्रति कटाक्ष। चुनावी सभामा ओलीको भारत विरोधी चर्को अभिव्यक्ति। आइसक्दा मलाई हटाउने तयारी लगभग पुरा भइसक्यो। प्रधानमन्त्री पत्नी आरजु राणाको चुनावी भाषण। हेलिकप्टर चढ्न सक्ने हैसियत भएका उम्मेदवारलाई मात्रै भोट दिन अपिल। 10-15 वर्ष अगाडि यहाँ कतिजना हेलिकप्टरमा उडेर आउन सक्ने क्षमता बनाउन सक्ने मान्छेलाई छान्नुहोस्। गायिका कोमल ओली विवादमा। चुनावी सभामा बालबालिकाको प्रयोग। निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। पछिका आयोगका निर्णयले ठुलै भूकम्प आउला कि भन्ने मैले आशंका गरेको छु। नेपालबाट पश्मिनाका सामग्री र कार्पेट विदेश निर्यात न्यून। हस्तकलाका सामग्री विदेश निर्यात बढ्यो। विदेशमा नेपाली सामानको बजारीकरणमा ध्यान पुगेन। हाम्रो स्वदेशी सामान, स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ भन्ने नि यही चाहिँ प्रेरणा हामी दिन चाहन्छौँ। र साफ अन्डर 15 महिला च्याम्पियनसिपमा नेपालकी वर्षा ओलीको उत्कृष्ट प्रदर्शन जारी। आजको खेलमा समेत विजयी गोल गर्न सफल। हामी निरन्तर न्युजमा छौँ। अब इलेक्सन एक्सप्रेस। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष ओलीलाई जवाफ फर्काएका छन्। भाषण गर्दैमा लिम्पियाधुरा फिर्ता आउँदैन। शनिबार गृह जिल्ला डडेलधुरामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्।
हिजो शुक्रबार दार्चुलामा आयोजित एमालेको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भारतद्वारा अतिक्रमित नेपालको जमिन फिर्ता ल्याउन देउबाले कुनै पहल नगरेको आरोप लगाएका थिए। ओलीलाई आज जवाफ दिँदै देउबाले भाषणका भरमा जमिन फिर्ता नआउने बताएका हुन्। उनले अतिक्रमित भूमि कूटनीतिक वार्ताबाट फिर्ता ल्याएर छाड्ने प्रतिबद्धता समेत जनाए। प्रधानमन्त्री देउबाले मङ्सिर 4 गतेको निर्वाचनपछि पनि गठबन्धनकै सरकार आवश्यक हुने बताएका छन्। परिवर्तनको एजेन्डा र संविधान बचाउन पनि गठबन्धनका सरकार खाँचो हुने उनको जिकिर छ। गृह जिल्ला डडेलधुरामा पछिल्ला वर्ष सन्तोषजनक विकास भएको दावी गर्दै आगामी दिनमा थप तीव्र विकासको आश्वासन बाँडेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनसँग स्वार्थ बाहेकको कुनै गन्तव्य नभएको आरोप लगाएका छन्। हालको गठबन्धनले छिमेकी मुलुकहरूसँग असन्तुलित वातावरण बनाएको ओलीको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई सङ्केत गर्दै उनले भारतको इसारामा चलेको आरोप लगाएका छन्। भारतीय नाकाबन्दीको विरोध गर्दै चीनसँग सम्बन्ध सुधार र सम्झौताहरू अघि बढाएपछि आफूलाई प्रधानमन्त्रीबाट हटाइएको आरोप ओलीको छ। पछिल्ला चुनावी सभामा ओलीले भारत लक्षित विरोधका अभिव्यक्ति दिँदै आएका छन्। दक्षिणको छिमेकीतिरको भ्रमण र त्यो 5 महिनापछि उत्तरको छिमेकीसँगको भ्रमण 1-1.5 महिना त्यो गर्दा ओर्दा म फर्किएर आइसक्दा मलाई हटाउने तयारी लगभग पुरा भइसक्यो। अध्यक्ष ओलीले आगामी निर्वाचनले देशको भविष्य कोर्ने भएकाले त्यसका लागि एमाले नेतृत्वको सरकार योग्य र आवश्यक रहेको दावी गरेका छन्। उनले अबको 5 वर्षमा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न तीव्रताका साथ काम गर्ने आश्वासन बाँडेका छन्। जनता समाजवादी पार्टी जसपाले आसन्न निर्वाचन लक्षित घोषणापत्र सार्वजनिक गरेको छ। शनिबार जसपा अध्यक्ष उपेन्द्र यादव सहितका नेताले घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्रमा राष्ट्रपति र मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुने व्यवस्थाका लागि पहल गर्ने बताइएको छ। यस्तै अन्य राजनीतिक एजेन्डामा सङ्घीय संसद र प्रदेश सभाहरू पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट चयन गर्ने, कुनै पनि व्यक्ति 2 कार्यकालभन्दा बढी कार्यकारी प्रमुख हुन नपाउने व्यवस्था गर्ने समेत घोषणा गरिएको छ। यसैगरी कार्यकारी राष्ट्रपतिले समावेशी रूपमा सक्षम व्यक्तिहरूको छनौट गरी मन्त्री परिषद बनाउने, मन्त्रीहरू राजनीतिज्ञ र विशेषज्ञहरू मध्येबाट राष्ट्रपतिले नियुक्त गर्ने योजना समेत घोषणापत्रमा छ। यस्तै पूर्व पश्चिम राजमार्गलाई स्तरोन्नति गरी 4 लेनको बनाउनेदेखि काठमाडौँको रिङ रोडमा 5 वर्षभित्र साइकल लेनको समेत व्यवस्था गरी 8 लेन बनाउने योजनाहरू घोषणापत्रमा समावेश छन्। विकास एजेन्डा समावेशकै क्रममा जसपाले पुष्पलाल लोकमार्ग र निर्माण कार्य सुरु भएको उत्तर दक्षिण मार्गहरूको निर्माण कार्यलाई उच्च प्राथमिकतामा राख्ने बताएको छ। यसैगरी निर्माणाधीन मध्य पहाडी लोकमार्ग र हुलाकी सडकलाई सम्पूर्ण रूपले निर्माण सम्पन्न गर्ने, भित्री मधेस करिडोरको धरान हेटौँडा लोकमार्गलाई पाल्पाको रामपुरसम्म विस्तार गर्ने, ताप्लेजुङदेखि दार्चुलासम्म हिमाली क्षेत्रको मूल बस्तीलाई जोड्ने गरी हिमाली लोकमार्गको सम्भाव्यता अध्ययन गर्ने लगायतका विषय समेत घोषणापत्रमा समावेश छन्। स्थानीय तह निर्वाचनमा डडेलधुरा पुगेर प्रधानमन्त्री पत्नी तथा काङ्ग्रेस नेत्री आर्जु राणाले काङ्ग्रेसलाई भोट दिए फ्री टिकट फ्री भिजामा मलेसिया पठाइदिने प्रलोभन देखाइन्। त्यसअघि उनले काङ्ग्रेसले चुनाव हारे केन्द्रबाट बजेट नै नपठाउने भनेर मतदाता तर्साइन्। एक सशक्त पार्टीकी प्रभावशाली नेत्री केही दिन अघि खुला जा सिमसिम सम्बन्धी अभिव्यक्तिका कारण चर्चामा आइन्। उनको पछिल्लो विवादास्पद अभिव्यक्ति हेलिकप्टर चढ्न सक्ने हैसियत भएका उम्मेदवारलाई मात्रै भोट दिनु भन्ने छ। एक रिपोर्ट। प्रधानमन्त्री पत्नी तथा कांग्रेस नेत्री आर्जु राणा आफ्नो अभिव्यक्तिका कारण पुनः चर्चा र विवादमा मुछिएकी छिन्। शुक्रबार डडेलधुराको गन्यापधुरामा आयोजित एक चुनावी सभामा नेत्री राणाले हेलिकप्टरमा उडेर यहाँ आउन सक्ने क्षमता बनाउन सक्ने मान्छेलाई छान्नुहोस् भन्दै आफ्ना पति शेरबहादुर देउबालाई भोट मागिन्। नेत्री आर्जुको भनाई सुन्दा उनले 10-15 वर्षदेखि हेलिकप्टर चढेर आउने हैसियत बनाएका शेरबहादुर देउबाबाट मात्र संविधानको रक्षा हुन सक्ने र देशमा शान्ति सुव्यवस्था कायम हुन सक्ने दाबी गरेको बुझिन्छ। जसरी आज हामी हेलिकप्टरमा आयौं, आजभन्दा 10-15 वर्ष अगाडि यहाँ कतिजना हेलिकप्टरमा उडेर आउन सक्ने क्षमता बनाउन सक्ने मान्छेलाई छान्नुहोस् नेपाली कांग्रेसको रुखछापमा। मनोविज्ञानमा विद्यावारिधि गरेकी नेत्री राणा जहाँ बोल्छिन् त्यही कुनै न कुनै उत्पात मच्चिँदै आएको छ। 7औं पटक जनअनुमोदनका लागि सभापति देउबाले डडेलधुरामा उम्मेदवारी दिएका छन्।
यसअघि 23 असोजमा प्रधानमन्त्री देउबाका लागि प्रतिनिधि सभाको सदस्यको मनोनयन दर्ता गराउन डडेलधुरा पुग्दा आर्जुले बेरोजगार युवालाई फ्री भिसा, फ्री टिकटमा मलेसिया पठाइदिने आश्वासन दिएकी थिइन्। त्यो आश्वासन पनि विवादमा परेको थियो। राणाले वैशाख 30मा पनि युवालाई वैदेशिक रोजगारीको आश्वासन दिएकी थिइन्। युवाहरूको लागि पनि रोजगारीमा अस्ति नै पनि यहाँबाट 400 भन्दा धेरै महिला युवाहरू रोजगारमा गए। नो फ्री भिजा, फ्री टिकटमा यस्तो स्किमहरू नेपालमा आउँछन्, तर यहाँ कसरी ल्याउने भन्नेमा चाहिँ मैले पहल गर्छु। स्थानीय तहको निर्वाचनकै क्रममा राणाले कंग्रेसले नजितेका पालिकाहरूको बजेट रोकिदिने धम्की पनि दिएकी थिइन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। तत्कालीन नेपाली कांग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले निर्वाचन जित्दै आएको जिल्ला हो सुनसरी। 2048 सालको आम निर्वाचन, 2051 को मध्यावधि निर्वाचन र 2056 सालको संसदीय निर्वाचनमा गिरिजाबाबुले यही जिल्लाबाट जिते। सुनसरी 4बाट 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा गिरिजाप्रसाद कोइरालाकी छोरी सुजतालाई तत्कालीन संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले पराजित गरेका थिए। दोस्रो संविधान सभा निर्वाचनमा पनि यादव नै निर्वाचित भएका थिए। वर्तमान सञ्चार, सूचना तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की 74 को निर्वाचनमा यही क्षेत्रबाट निर्वाचित भएका थिए। मङ्सिर 4 मा हुने निर्वाचनमा पनि सत्ता गठबन्धन दलहरूको समर्थनमा कार्की यही क्षेत्रबाट चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। एक रिपोर्ट। सत्ता गठबन्धन दलहरूको समर्थनमा नेपाली कांग्रेसका नेता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सुनसरीको 4 नम्बर क्षेत्रबाट प्रतिनिधि सभा उम्मेद्वार छन्। आफ्नो विरासत माग गर्दै आएको कांग्रेस यो क्षेत्रमा यसपालि पनि विरासत जोगाउने कसरतमा छ। 74 सालको निर्वाचनमा कार्कीले वाम गठबन्धनका उम्मेद्वार रमेश श्रेष्ठलाई पराजित गरेका थिए। त्यति बेला प्रतिकूल अवस्थामा समेत सहजतापूर्वक जित निकालेका कार्कीले आफ्नो पछिल्लो कार्यकालमा 80% प्रतिबद्धता पूरा गरेकाले सहज जित निकाल्ने दावी गर्दछन्। मैले जे कुराहरूको प्रतिबद्धता यहाँहरूको अगाडि गरेको थिएँ, ती प्रतिबद्धताहरू मैले 80% पूरा गरेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। कार्कीको प्रतिस्पर्धी एमालेका जगदीश कुशियत भने 74 सालमा क्षेत्र नम्बर 4 कबाट प्रदेशसभा सदस्य निर्वाचित भई वन, वातावरण, उद्योग तथा पर्यटन मन्त्री बनेका थिए। कुशियत पनि प्रदेश मन्त्री भई स्थानीय रूपमा नै जनतासँगै रहेकाले सहज जित निकाल्ने दावी गर्दछन्। मधेस जनता फोरमको रूपमा रहेको थियो, त्यो दुई गठबन्धन भएको थियो र त्यो यो क्षेत्रमा एउटा राम्रो पकड भएको अहिलेको जनता समाजवादी पार्टीको हो। त्यो जनता समाज पार्टीको आधार भएको कारणले लागि 15-17 हजारको हाराहारीमा उहाँहरूको भोट रहेको छ। आज त्यो जनता समाजवादी पार्टी हामीसँग सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री कार्की 2056 सालको संसदीय निर्वाचन र 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा भोजपुरबाट झिनो मतान्तरले पराजित भएका थिए। दोस्रो संविधान सभा निर्वाचनमा उनी समानुपातिकमा रहे। 2074 सालको निर्वाचनमा भने 6597 मत अन्तरले एमालेका रमेश कार्कीलाई पराजित गरेका थिए। कुशियतले 74 सालको निर्वाचनमा क्षेत्र नम्बर 4 कबाट वाम गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका रेवती दुलाललाई पराजित गरेका थिए। प्रदेशसभातर्फ 5 दलीय गठबन्धनबाट कांग्रेसका तर्फबाट क्षेत्र नम्बर 4 कबाट सदानन्द मण्डल र एमाले जसपा गठबन्धनबाट जसपाका परशुराम बस्नेत तथा क्षेत्र नम्बर 4 खबाट गठबन्धनका तर्फबाट कांग्रेसका हाजी इसराइल मन्सुरी र एमालेका अब्बास अन्सारी प्रतिस्पर्धामा रहेका छन्। सुनसरी क्षेत्र नम्बर 4 को प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा कुल 1,28,065 जना मतदाता रहेका छन्। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। गायिका कोमल ओली जो दाङबाट नेकपा एमालेको सांसद उम्मेद्वार छिन्, उनी चुनावी सभामा बालबालिका प्रयोग गरेर निर्वाचन आचार संहिता उल्लङ्घन गरेको विषयमा विवादमा आएकी छन्। निर्वाचन आयोगले चुनावमा बालबालिकाको प्रयोग दण्डनीय हुने भन्दै मोबाइल फोनको रिङटोनमै चेतावनी सन्देश बजाइरहेको छ। ठूलो धनराशि खर्चेर व्यापक स्तरमा निर्वाचन आयोगले सूचना र सन्देश मार्फत जे नगर्न जोड गरेको थियो त्यही काम गायिका एवं एमाले नेत्री कोमल ओलीले गरेकी छन्। यसो त निर्वाचन आचार संहिता उल्लङ्घन गरेमा प्रधानमन्त्री पत्नीदेखि पूर्व प्रधानमन्त्री समेत मुछिएका छन्, तर आचार संहिता उल्लङ्घनमा देखिने गरी कारबाही भने गरिएको छैन।
आचार संहिताको उल्लङ्घनको आरोपमा धमाधम सोधिएका स्पष्टीकरणको सूचीमा कोमल ओली पनि थपिएकी छन्। एक रिपोर्ट। निर्वाचनसँग सम्बन्धित कुनै पनि गतिविधिहरूमा बालबालिकाको दलगत राजनैतिक प्रयोग नगरौं र नगराउँ। सो कार्यमा संलग्न जो कोहीलाई 3 वर्षसम्म कैद र 75,000 रुपैयाँसम्म जरिवाना हुने कानूनी व्यवस्था रहेको बेहोरा सर्वसाधारणको लागि जानकारी गराइन्छ। आसन्न चुनावमा स्कुले बालबालिकाको दलगत प्रयोग कानूनले वर्जित गरेको सन्देश निर्वाचन आयोगले घर घरमा पुर्याइरहेको छ। चुनावमा स्कुले बालबालिकाको प्रयोग गरे 3 वर्ष कैद र 75,000 जरिवाना हुने सन्देश फोन गर्ने जो कोहीले सुनेकै हुनुपर्छ। तर नेकपा एमालेबाट दाङ निर्वाचन क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभाको उम्मेद्वार बनेकी कोमल ओलीका लागि भने आचार संहिता लागू भएन। बालबालिकालाई भेला पारेर उनले राजनीतिका कुरा सुनाइन्। तर न्यूज 24 टेलिभिजनको सम्पर्कमा जोडिएकी उनको स्पष्टीकरण भने फरक छ। निर्वाचनको बारेमा हाम्रो त्यहाँ कुरा केही भएको छैन। तपाईले प्रिन्सिपललाई सोध्न सक्नुहुन्छ। त्यसमा चाहिँ मैले बच्चाहरूको पढाइ, बच्चाहरूले कस्तो पढ्नुपर्छ, आजको आवश्यकता के हो, बच्चाहरू कस्तो खालको एजुकेसन पाइन्छ, त्यहाँ त्यो स्कुल पनि एकदमै दुःख गरेर त्यहाँको गाउँपालिकाको अध्यक्षले भुवनेश्वर पौडेलले बनाउनु भएको थियो। पहिलाको भुवनेश्वर अध्यक्ष गाउँपालिकाको उहाँले एक मिटर माथिसँग जग्गा लिएर ठाउँ स्पेस बनाएर बनाउनु भएको स्कुल हो। कार्तिक 15 गते ओलीले दाङको बबईमा रहेको गङ्गटे स्थित सरस्वती माध्यमिक विद्यालयका विद्यार्थीलाई राखेर चुनावमा गीत सङ्गीत त सुनाइनन् होला। आफू सेलिब्रेटी भएकाले बालबालिकाको आग्रहमा त्यो जमघट भएको ओलीको जिकिर छ। तर निर्वाचनको मुखैमा चुनावी उम्मेद्वारले बालबालिकाको भेलामा प्रचारकै नियत राखेको बुझ्न सकिन्छ। काशी जाने कुन्तीको बाटो भने झैं चुनावी उम्मेद्वारले सेलिब्रेटीको छवि भजाएर आचार संहिताको व्यवस्था गर्नु शोभनीय देखिएन। एकातिर आचार संहिताको उल्लङ्घन भइरहेको छ र कारबाही भएको छैन। तर अर्कोतर्फ प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आचार संहिता कडाइपूर्वक लागू हुने र आयोगको निर्णयपछि उम्मेद्वारमा भूकम्प नै जाने दाबी पनि गर्न छोडेका छैनन्। आचार संहिता उल्लङ्घनमा स्पष्टीकरण सोधिँदै यतिको अलिकति चाहिँ यो तरङ्ग आएको छ भने अब 5-7 दिन 8-10 दिन पछिका आयोगका निर्णयले ठुलै भूकम्प आउला कि भन्ने मैले आशंका गरेको छु। त्यहाँभन्दा धेरै म यसमा प्रवेश गर्न चाहन्न। आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वारलाई स्पष्टीकरणका नाममा निर्वाचन आयोगले चोख्याउने मात्र कर्मकाण्ड गर्ने कि कारबाही पनि गरेर देखाउने? कारबाहीको डर नहुँदा आचार संहिता नाग्ने क्रम झन्झन बढ्दैछ। सानालाई ऐन, ठूलालाई चैनको व्यवहार गरेको आयोगमाथि लगातार प्रश्न उठेको छ। प्रधानमन्त्री पत्नीदेखि पूर्व प्रधानमन्त्री हुँदै ठूला दलका प्रभावशाली नेताहरूले नै आचार संहिता उल्लङ्घन गरिरहने, तर कारबाही जे स्थिति छ त्यसबाट आयोगको निष्पक्षतामाथि शङ्का बढेको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। देश चुनावमय बनेको छ। नयाँ बानेश्वर क्षेत्र काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 मा पर्छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वारहरू मत माग्न चुनावी एजेन्डा लिएर घर दैलोमा पुग्न थालेका छन्। उम्मेद्वारहरू मत माग्न मतदाताको घर दैलोमा पुग्दा बाँडिने सपना र एजेन्डा के छन् त? एक रिपोर्ट। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 बाट कांग्रेस शीर्ष नेता प्रकाश मान सिंह पनि चुनावी मैदानमा छन्। गएको स्थानीय तहको निर्वाचनको मत परिणाम अनुसार कांग्रेस अगाडि नै छ। तर यस चुनावमा स्वतन्त्र उम्मेद्वार र नयाँ प्रतिस्पर्धी पनि मैदानमा छन्। यद्यपि सिंह आफ्नो जित सुनिश्चित गर्न विभिन्न सभा सम्मेलन र घर दैलोमा व्यस्त छन्। उनले अबको निर्वाचनपछि कांग्रेस नेतृत्वको सरकार बन्ने दावी गर्दै आएका छन्। अब अत्यन्तै मैले चाहिँ विगतको निर्वाचनभन्दा बढी चाहिँ रेस्पोन्स पोजिटिभ रूपमा चाहिँ मैले पाएको छु। किन भन्दाखेरि योभन्दा अगाडिका निर्वाचनहरूमा पनि जाँदाखेरि रेस्पोन्स र अहिलेको रेस्पोन्समा चाहिँ मैले चाहिँ धेरै अन्तर र पोजिटिभ रेस्पोन्स मैले चाहिँ पाएको छु। उत्साह सबैको चाहिँ छ। नेकपा एमालेबाट काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा उम्मेद्वार किरण पौडेल चुनावी प्रचारमा व्यस्त छन्। चुनाव प्रचारमा बानेश्वरमा भेटिएका पौडेल युवा संघका केन्द्रीय अध्यक्ष पनि हुन्। एमालेको सांगठनिक मत जोगाएर मतदाताको मत जित्ने अठोटका साथ लागि परेको पौडेलको भनाइ छ।
म त केही चुनौती देखेको छैन। प्रत्येक टोलमा प्रत्येक बस्तीमा जहाँ जहाँ हामी गइरहेका छौँ त्यहाँका आम मतदाताहरूले हामीप्रति जुन किसिमको समर्थन दिनुभएको छ, हाम्रा एजेन्डाका विषयहरू, हाम्रो ऊर्जा उत्साह लगायतको समग्र चिजहरू जे देख्नु भएको छ। 2074 को साझा विवेकशील पार्टीको अध्यक्षको हैसियतमा चुनाव लडेका रविन्द्र मिश्र झिनो मतान्तरले पराजित भएका थिए। तर अहिले उनी राजनीतिक एजेन्डा नै बदलेर चुनावमा होमिएका छन्। राजसंस्था र हिन्दू बौद्ध राष्ट्रको ओकालत गर्दै आएका मिश्र अहिले यस क्षेत्रमा प्रचार प्रसारमा व्यस्त छन्। सडकबाट मात्र होइन, सदनबाट नागरिकलाई साथ दिने भन्दै रवि लामिछानेको घण्टी चुनाव चिन्ह लिएर उम्मेदवारी दिएका पुकार बम पनि घर दैलो अभियान र सभा सम्मेलनमा व्यस्त देखिन्छन्। हाम्रो एजेन्डा चाहिँ विगत 15 वर्षदेखि पुकार बमले जे काम गरिरहेको छ, जुन राजनीतिक अभियान सामाजिक अभियानको नेतृत्व गरेर स्थापित गरेको मुद्दाहरू छ, त्यही मुद्दाहरूलाई हामी एजेन्डाको रूपमा शिक्षाको, स्वास्थ्यको, रोजगारीको, वैदेशिक रोजगारमा जाने हुने र पढ्न जानुभएको नेपाली प्रवासी नेपालीहरूको लागि चाहिँ भोटिङ राइट्सको जुन हामी आन्दोलन गरेको थियौँ। नेपाली उत्पादनलाई विश्व बजारमा पुर्याउने, विदेश गएका नेपालीलाई स्वदेशमै फर्काउने र नेपालवादको सिद्धान्तलाई अघि बढाउने प्रतिबद्धतासहित सुशासन पार्टीबाट पूर्व डिआइजी रमेश खरेल काठमाडौँ क्षेत्र नम्बर 1 बाटै चुनावी मैदानमा छन्। खरेल पनि सशक्त रूपमा घर दैलो अभियानमा जुटेका छन्। काठमाडौँ 1 ले जन्माएको अहिलेको अहम प्रश्न गठबन्धनका उम्मेद्वार प्रकाश मानका निकटतम प्रत्याशी को बन्लान्? रविन्द्र मिश्र, रमेश खरेल, किरण पौडेल वा पुकार बम? के यस क्षेत्रबाट यसपालि नयाँ अनुहार आउलान् त? यसको लागि भने हामीले मङ्सिर 4 कुर्नै पर्छ। काठमाडौँको क्षेत्र नम्बर 1 लाई काठमाडौँको मुटु मानिन्छ। 45,018 जना मतदाता संख्या रहेको यस क्षेत्रमा दलका उम्मेद्वारहरू 21 जना रहेका छन् भने 11 जना स्वतन्त्रतर्फ छन्। यसमा 32 जना उम्मेद्वारहरू रहेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले वर्तमान निर्वाचन प्रणाली नै बेठिक भएकाले खारेज गर्नुपर्नेमा जोड दिएका छन्। नवलपरासी पूर्व कावासतीमा राप्रपाको चुनावी सभालाई सम्बोधन गर्दै उनले अहिलेको निर्वाचन प्रणाली मान्छे किन्ने र बेच्ने खालको रहेको भन्दै अबको निर्वाचन प्रणाली पूर्ण समानुपातिक हुनुपर्नेमा जोड दिएका छन्। सांसद मन्त्री बन्न नभई नीति बनाउन जाने लिङ्गदेलले बताएका छन्। जनताबाट सोझै निर्वाचित प्रधानमन्त्री र अभिभावकीय संस्थाका रूपमा राजा राख्नुपर्ने भन्दै राप्रपा अध्यक्ष लिङ्गदेलले वैदिक सनातन सहितको हिन्दू राज्य हुने व्यवस्था ल्याउनु पर्नेमा जोड दिए। यो खरिद बिक्रीको प्रणालीको अन्त्य हुनु पर्यो र अब संसद पूर्ण समानुपातिक हुनु पर्यो। सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो। सांसदले ऐन कानुन बनाएर बस्नु पर्यो। योग्यता क्षमता भएका मानिसहरू संसदमा जानु पर्यो। जनताले सोझै निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री हुनु पर्यो र अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुनु पर्यो। राप्रपा अध्यक्ष लिङ्गदेलले 5 पटकसम्म प्रधानमन्त्री भएर देशका लागि केही गर्न नसकेको कांग्रेस सभापति शेरबहादुर देउवाले फेरि 6औं पटक प्रधानमन्त्री भएर देशका लागि केही गर्छ भनेर पत्याउनु जनतालाई मूर्ख बनाउनु बाहेक केही नभएको बताए। शेरबहादुर देउवा हैन 5 पटक यो देशको प्रधानमन्त्री बन्ने मौका पाउँदाखेरि यो देश बनाउनु भएन, यो देश बनेन। 79 वर्षको पुग्दाखेरि प्रधानमन्त्री हुने मौका पाउँदाखेरि यो देश बनेन। के 6औं पटक भन्दा 80 वर्षको उमेरमा बन्दाखेरि यो देश बन्छ त? उनले कांग्रेस, एमाले, माओवादी लगायतका ठूला तथा पटक पटक सत्तामा गएका दलका नेताहरूले सत्ता जनताका लागि भन्दा पनि विदेशीका लागि उपयुक्त हुने काम गर्नका लागि प्रयोग गर्ने गरेको आरोप लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले देशमा अझै जातीय मुक्ति प्राप्त हुन नसकेको भन्दै मुक्तिका लागि सङ्घर्ष गर्न आवश्यक रहेको बताएका छन्। शनिबार ललितपुरको कुपनडोरमा आयोजित डाक्टर ओम गुरुङको श्रद्धाञ्जली सभामा बोल्दै उनले देशमा रूपान्तरणका लागि सामन्तवाद, साम्राज्यवाद, बाहुनवाद विरुद्ध लडेर सङ्घर्ष गर्दा पनि वर्गीय, जातीय, महिला, दलित, मधेसी समुदायको मुक्ति हुन नसकेको बताए। उनले जातीय वर्गीय मुक्तिका निम्ति सङ्घर्ष गर्न जरुरी रहेको पनि उल्लेख गरेका छन्। सामन्तवाद, साम्यवाद, पितृसत्तात्मकवाद, ब्राह्मणवाद, पहाडिया शोषणवाद विरुद्ध लड्दै गर्दा संशोधनवाद विरुद्धमा पनि लड्न अत्यावश्यक रहेको वैद्यको भनाइ छ। ठीक छ,
ब्रिटिस सत्तावादका विरुद्ध पनि लड्ने, त्यो पनि ठिक छ होइन। पहाडी शोषणका विरुद्ध पनि लड्ने, त्यो पनि ठिक छ। तर यसको साथमा संशोधनवादका विरुद्ध पनि लड्नुपर्छ। संशोधनवादका विरुद्ध नलडिकन मुक्ति हुन सक्दैन, किनभने त्यो संशोधनवाद सबैमा घुसिया छ। त्यसकारणले आवश्यकता के छ भन्नुहुन्छ भने संशोधनवादका विरुद्ध लडेर। महासचिव वैद्यले नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादको स्थापना गरी साम्यवादको प्राप्तिको निम्ति दृढतापूर्वक अघि बढ्नुपर्ने बताए। वर्तमान संसदीय व्यवस्थाबाट जनताको समस्या समाधान नहुने भन्दै उनले आगामी निर्वाचनको पनि कुनै औचित्य नभएको बताए। हामी निरन्तर न्युजमा छौं। अब बिजनेस न्युज। एउटा समय थियो नेपालबाट पस्मिनाका सामग्री र कार्पेट धमाधम विदेश निर्यात हुन्थ्यो, तर पछिल्लो समयमा ती सामग्रीको निर्यात हराउँदै गएको छ। बरु अहिले हस्तकलाका सामग्री विदेश निर्यातका प्रमुख वस्तु बनेका छन्, तर यसमाथि राज्यको चासो र लगानी भने उदेक लाग्दो छ। अर्कोतर्फ विदेशमा नेपाली सामानको बजारीकरणमा ध्यान पुगेको छैन। मुख्यतया महिला उद्यमीबाट निर्मित हस्तकला बजारमा कस्ता कस्ता सामग्री पाउन सकिन्छ, हेरौँ यो रिपोर्ट। शुक्रबारबाट काठमाडौँको बसन्तपुरमा हस्तनिर्मित सामग्रीहरूको प्रदर्शन भइरहेको छ। नेपालबाट निर्यात हुने सामग्री मध्ये 8 अर्बभन्दा बढीको हस्तनिर्मित सामग्रीहरू निर्यात हुने गर्छ। नेपालमा कस्ता कस्ता हस्तनिर्मित सामग्रीहरू बन्छन्, आउनुहोस् आज हामी तपाईहरूलाई देखाउनेछौँ। नेपालबाट निर्यात हुने वस्तुहरूमध्ये हस्तकलाका सामग्री प्रमुख हुन्। मेलाको उद्देश्य भनेको चाहिँ हाम्रो मेक इन नेपाल, मेड इन नेपाल भन्ने चाहिँ हामीले राखेका छौँ। त्यो किनभने चाहिँ अब हाम्रो यो जति पनि आज यहाँ स्टलमा आउनु भएको छ उहाँ लोकल दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँ यस्तो खासै ठुल्ठुलो कामहरू गर्नुहुन्छ, कतिजना चाहिँ भर्खरै काम थाल्ने गर्नुभएको छ। अब उहाँहरूको लागि चाहिँ एउटा प्लेटफर्म चाहियो भन्ने हिसाबले चाहिँ मेक इन नेपाल, मेड इन नेपाल भन्ने राखेर चाहिँ अब उहाँलाई एउटा अन्तर्राष्ट्रिय साथै यो चाहिँ लोकल होइन स्थानीय बजार पनि उहाँलाई उपलब्ध होस् भन्ने हिसाबले चाहिँ आजको हामी 3 दिनको लागि मेला गरेका थियौँ। अब यो सामानहरू चाहिँ किनभने स्वदेशी उत्पादनलाई नै हामी प्रमोसन गर्नुपर्छ। त्यो कारणले नै किनभने हामीले यस्ता महिला चाहिँ समय समयमा गरेर हाम्रो स्वदेशी सामान, स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ भन्ने नै यही चाहिँ प्रेरणा हामी दिन चाहन्छौँ। नेपाली कालीगढबाट नेपालकै संस्कृति झल्किने यस्ता कतिपय हस्तकलाको कच्चा पदार्थ विदेशबाट ल्याइन्छ, जसको भ्यालु एड त हुन्छ तर यसले अर्थतन्त्रमा खासै योगदान गरेको हुँदैन। त्यसैले सरकारले स्वदेशी कच्चा पदार्थ प्रयोग गरी हस्तकला बनाउन र विदेश निर्यातका लागि सहयोग गर्नुपर्छ। नेपालमा बनेका यस्ता हस्तनिर्मित सामग्रीहरूको प्रवर्धन र विकासका लागि सरकारले पनि यस्ता हस्तनिर्मित सामग्री बनाउनेहरूलाई प्रोत्साहन गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, बसन्तपुर, काठमाडौँ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। साफ अन्डर 15 महिला च्याम्पियनशिप फुटबलमा नेपालले लगातार दोस्रो जित निकालेको छ। बंगलादेशको ढाकामा शनिबार भएको खेलमा घरेलु टोली बंगलादेशलाई 1-0 गोल अन्तरले हराउँदै नेपालले लगातार दोस्रो जित निकालेको हो। शनिबारको खेलमा पनि नेपालकी वर्षा ओलीले उत्कृष्ट प्रदर्शन गरिन्। उनकै एक गोल नेपालका लागि विजयी गोल बन्यो। उनले खेलको 87औं मिनेटमा गोल गरिन्। यसअघि बिहिबार भुटान विरुद्ध भएको पहिलो खेलमा नै व्यक्तिगत 4 गोल गर्दै चम्केकी नेपालकी वर्षा ओलीले शनिबार पनि राम्रो लयको प्रदर्शन जारी राखेकी हुन्। बंगलादेश विरुद्धको जितसँगै नेपालले 2 खेलमा 6 अङ्क जोडेको छ। यो सँगै नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। बंगलादेश 2 खेलमा 3 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। अब नेपालले बुधबार भुटान र शुक्रबार बंगलादेशसँग पुनः प्रतिस्पर्धा गर्नेछ। अब 24 वेदर।
अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। दार्चुलाबाट भाषण गर्दैमा लिम्पियाधुरा फिर्ता नआउने भन्दै प्रधानमन्त्री देउवाले केपी ओलीप्रति कटाक्ष। चुनावी सभामा ओलीको भारत विरोधी चर्को अभिव्यक्ति। म फर्किएर आइसक्दा मलाई हटाउने तयारी लगभग पुरा भइसक्यो। प्रधानमन्त्री पत्नी आर्जु राणाको चुनावी भाषण। हेलिकप्टर चढ्न सक्ने हैसियत भएका उम्मेदवारलाई मात्रै भोट दिन अपिल। 10-15 वर्ष अगाडि यहाँ कतिजना हेलिकप्टरमा उडेर आउन सक्ने क्षमता बनाउन सक्ने मान्छेलाई छान्नुहोस्। गायिका कोमल ओली विवादमा चुनावी सभामा बालबालिकाको प्रयोग। निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। पछिका आयोगका निर्णयले ठुलै भूकम्प आउला कि भन्ने मैले आशंका गरेको छु। नेपालबाट पश्मिनाको सामग्री र कार्पेट विदेशमा निर्यात शून्य। हस्तकलाको सामग्री विदेश निर्यात बढ्यो। विदेशमा नेपाली सामानको बजारीकरणमा ध्यान पुगेन। हाम्रो स्वदेशी सामान स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ भन्ने नि यही चाहिँ प्रेरणा हामी दिन चाहन्छौँ। र साफ अन्डर 15 महिला च्याम्पियनसिपमा नेपालीकी वर्षा ओलीको उत्कृष्ट प्रदर्शन जारी। आजको खेलमा समेत विजयी गोल गर्न सफल। बेलुकी 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। भारतले पठाएको नयाँ मूल्य सूचीपछि नेपाल आयल निगमले 15 दिनमा 18 करोड रुपियाँ नाफा कमाउने प्रक्षेपण भएको छ। नाफा कमाउने अवस्थामा पुग्दा पनि निगमले पेट्रोलियम पदार्थको उपभोक्ताको मूल्य नघटाउन उचित हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेडलाइन्समा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।